भात खाने 84 थाल पानी खाने बेला भात खाने 84 थाल पानी खाने बेला हिर्तोला भागेर गइजाउँ भेट भएको बेला हिर्तोला भागेर गइजाउँ भेट भएको बेला हिर्तोला भागेर गइजाउँ भेट भएको बेला हिर्तोला भागेर गइजाइले है जे उरी हिर्ने बयालुलाई पतिको पानी जति खायो उति मिठो रापतिको पानी रापतिको पानी जति खायो उति मिठो रापतिको पानी। नमस्कार, आज पनि हामी एउटा विशेष भिडियोको साथमा आएका छौं। आज हामीले एकजना स्रष्टा जो सल्यानमा जन्मिनुभयो, सल्यानको मालनेटामा अहिले दाङको कोठरीमा बस्नुहुन्छ, हेम कुमार गिरी हामीसँग आज हुनुहुन्छ। उहाँले चाहिँ टिपिकल नेपाली गीत चाहिँ गाउनुहुन्छ। उहाँका गीत संगीत आज हामी कार्यक्रममा सुन्नेछौं, यो भिडियोमा तपाईलाई सुनाउनेछौं। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तपाईले कमेन्ट बक्समा दिन सक्नुहुन्छ। अब कुराकानीतर्फ लागौं। हजुरलाई स्वागत छ। हजुर, धन्यवाद। हजुर हेम कुमार गिरी सल्यान मालनेटा जन्मिनु भयो, अहिले दाङमा बस्दै आउनु भएको छ। कस्तो कस्तो गीत गाउन सक्नुहुन्छ तपाईले? मैले आफ्नै यो जिल्लाको सेरोफेरोमा गाइने उकाली उराली गर्दाखेरि, खेतीपाती गर्दाखेरि अथवा चाहिँ आफ्नो चाहिँ दैनिक काम गर्दाखेरि यही ठाउँको मान्छेले चाहिँ गाउने गीतहरू चाहिँ यही ठाउँमा नै यो सिर्जना गरेको यो मेरो गीत मैले अहिले यहाँ तपाईहरुको समक्ष यहाँ गाउने चाहिँ विचार गरिरहेको छु। हाम्रो दर्शकबिनको लागि गीत सुनाइदिनु न त। हजुर, हुन्छ। हापुर खोली सनाराना के गरेर तर्ने हापुर खोली सनाराना के गरेर तर्ने नैर माया डाली सर्ने नैर माया मर्ने नैर माया डाली सर्ने नैर माया मर्ने नैर माया डाली सर्ने नैर माया मर्ने नैर माया डाली सर्ने भात खाने 84 थाल पानी खाने बेला भात खाने 84 थाल पानी खाने बेला हिर्तोला भागेर गइजाउँ भेट भएको बेला हिर्तोला भागेर गइजाउँ भेट भएको बेला हिर्तोला भागेर गइजाउँ भेट भएको बेला हिर्तोला भागेर गइजाउँ। माथि पर्यो सिद्ध कुमाख तल खैरा बाङ माथि पर्यो सिद्ध कुमाक तल खैरा बाङ सिद्ध कुमाक घुम्दै घुम्दै झरौँलालै दाङ सिद्ध कुमाक घुम्दै घुम्दै झरौँलालै दाङ सिद्ध कुमाक घुम्दै घुम्दै जति खायो त्यति मिठो रापतिको पानी जति खायो त्यति मिठो रापतिको पानी माटो भन्दा कम्लो रहेछ हाम्रो जिन्दगानी माटो भन्दा कम्लो रहेछ हाम्रो जिन्दगानी माटो भन्दा कम्लो रहेछ हाम्रो जिन्दगानी माटो भन्दा कम्लो रहेछ। देउखुरीको दमारैमा बनेल नि चार्ने देउखुरीको बमारैमा बनेल नि चार्ने नैर माया डाली सर्ने
नै र माया मर्ने नै र माया डाली सर्ने नै र माया मर्ने नै र माया डाली सर्ने नै र माया मर्ने नै र माया डाली सर्ने माथि पर्यो थर कोठलेख दाङ बैक छार माथि पर्यो थर कोठलेख दाङ बैक छार काखा हाली लैजाउँ जस्तो तुलसीपुर बजार काखा हाली लैजाउँ जस्तो तुलसीपुर बजार काखा हाली लैजाउँ जस्तो तुलसीपुर बजार काखा हाली लैजाउँ जस्तो घोराईको बजारैमा शहीदको गेट घोराईको बजारैमा शहीदको घेट नुन पानीले राख्यौं भने हौला फेरि भेट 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 नुन पानीले राख्यौं भने कस्तुरीको बिना जुम्लाबाट बगाई ल्यायो कस्तुरीको बिना जुम्लाबाट बगाई ल्यायो कस्तुरीको बिना पातुराउँछ बयालुले मन उराउँछ किन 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 पातुराउँछ बयालुले। हजुर यति मिठो गीत गाउनुहुन्छ होइन हजुर अनि यस्ता शब्दहरू चाहिँ कसरी आए दाङदेखि सल्यान सल्यानदेखि दाङ समेट्नु भएको छ हजुर यस्ता शब्दहरू कसरी सिर्जना गर्नुभयो यतिका दिनसम्म हजुरको आवाज ओझेलमा परेको थियो किन अगाडि आउन सक्नु भएन मलाई चाहिँ नि अलिकता के भनेपछि हजुर अलिकता घरको चाहिँ नि एउटा चाहिँ नि दृष्टिको कारणले पनि मैले त्यति फुर्सद पाउन पनि सकिनँ छोराहरू चाहिँ सानै थिए अब उनीहरूलाई पनि अब पढाइ लेखाइ गराउनु पर्यो त्यसले गर्दाखेरि अब केही आर्थिक अभाव पनि चाहिँ हुन गयो र अब टाढा टाढा जान सकिएन यहाँ पनि एफएमहरू चाहिँ पहिले त्यति चाहिँ हाम्रो समयमा चाहिँ खुलेको थिएन अब अहिले पछाडि चाहिँ हजुरको चाहिँ यो एफएम चाहिँ खुल्या हुनाले अलिअलि चाहिँ अब मैले पहिले पनि विद्यार्थी जीवनमा पनि स्कुलमा कहिले काहीँ नाटक साटक भयो भने चाहिँ त्यतिखेर पनि मैले गाउँथेँ र यस्तो मौका चाहिँ आएको पनि थिएन यस्तो चाहिँ मौका चाहिँ नआउनाले अहिले हजुरहरूको चाहिँ एउटा सहारा चाहिँ खोज्दै एउटा चाहिँ आफ्नो एउटा कलालाई चाहिँ देखाउने एउटा चाहिँ मेरो इच्छा भए हुनाले चाहिँ तपाईँको यहाँ एफएमसम्म आइपुगेँ हुँ। अनि तपाईँको घर परिवारले यति मिठो गीत गाउने यति मिठो सिर्जना गर्न सक्ने मान्छे हुनुहुन्छ तपाईँ कतिको उहाँले चाहिँ सहयोग गर्नुहुन्छ अथवा थाहा पाउनु भएको छ कि छैन थाहा पाउनु भएको छ अनि सहयोग गर्नु भएन अब चाहिँ गाउनुपर्छ एउटा गीत त निकाल्नुपर्छ यस्तो राम्रो टप्पा गीत गाउन सक्ने क्षमता भएको मान्छे अब गाउनुपर्छ भनेर सहयोग गर्नु भएन तपाईँका छोराछोरी अथवा श्रीमतीले सहयोग त अब त्यहाँ पहिलाका मान्छेलाई त्यो थाहै थिएन अब जसले गाउँछ उसलाई मात्रै यो कुराको थाहा हुन्छ जसले सङ्गीतको बारेमा केही बुझेको हुन्छ उसले मात्रै सङ्गीत गाउन सक्छ देशको परिस्थिति आफ्नो देशको कला संस्कृतिलाई जसले मात्रै बुझेको हुन्छ त्यसले मात्रै चाहिँ त्यो गर्न सक्ने कुरो हो अब अरू चाहिँ अब मान्छेलाई त्यति थाहा पनि हुँदैन त्यति मैले चाहिँ सहयोग चाहिँ पाएन जस्तो यो तपाईले लेखेको गीत यो अलिकति बुढापाकाले सुन्ने खालको गीत हो हैन आजभोलि यस्तो गीत चल्दैन भनेर हाम्रा अग्रज कलाकारहरू जो चाहिँ अहिले नयाँ पुस्ताका कलाकारहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ हैन तपाईले यो कुरामा चाहिँ के भन्नुहुन्छ यस्ता गीतहरू नचल्ने हुन् त अथवा यस्ता गीतहरू त संस्कृतिलाई संरक्षण गर्ने खालका गीतहरू हुन् आजभोलिका गीतहरू त अलिकति भट्किला नभएर आउँदैनन् हैन बाजाहरू पनि फरक छन् आजभोलिका गीतमा पहिलाका बाजाहरू फरक थिए के भन्नुहुन्छ मैले के भन्छु भने हाम्रो देशको एउटा कला संस्कृतिलाई
एउटा चिनाउने माध्यम बनेको चाहिँ हाम्रा यिनी गीत र चाहिँ सङ्गीतहरू हुन्। यिनी गीत र सङ्गीतको माध्यमबाट नै हामीले आफ्नो देशको राष्ट्रको परिचय पनि बाहिर देशमा दिन सक्छौँ। देशमा मात्र होइन, देश बाहिर पनि आफ्नो देशको चाहिँ राष्ट्रियतालाई, आफ्नो देशको चाहिँ संस्कृति कलालाई चाहिँ हामीहरूले चाहिँ अन्त चाहिँ गर्न सक्छौँ। त्यो भए भने यस्ता पुराना कला र संस्कृतिहरूको चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार छ। हजुर, फेरि एउटा गीत सुनाउन त अब। हुन्छ, अब मैले एउटा गीत चाहिँ के सुनाइदिनु पर्यो भनेपछि एउटा देउरा गीत मैले सुनाइदिन्छु। देउरा पनि मैले गाउँछु। सबैको अलिअलि आवाज मलाई सबैको आउँछ। ल, देउरा गीत सुनाउ यो समयमा। रापतीको पानी जति खायो उति मिठो, रापतीको पानी, रापतीको पानी जति खायो उति मिठो, रापतीको पानी। हाम्रो जिन्दगानी माटो भन्दा कमलो रहेछ, हाम्रो जिन्दगानी। के गरेर तर्ने हाफुर खोली सनरना, के गरेर तर्ने, के गरेर तर्ने हापुर खोली सनरना, के गरेर तर्ने। नैर माया मर्ने, नैर माया डाली सर्ने, नैर माया मर्ने, नैर माया मर्ने, नैर माया डाली सर्ने, नैर माया मर्ने। बनेल नि चर्ने देउखुरीको दमारैमा, बनेल नि चर्ने, बनेल नि चर्ने देउखुरीको दमारैमा, बनेल नि चर्ने। नैर माया मर्ने, नैर माया डाली सर्ने, नैर माया मर्ने, नैर माया मर्ने, नैर माया डाली सर्ने, नैर माया मर्ने। लालु भन्ने गाईलाई जाबैनी घाँस काटी लया, लालु भन्ने गाईलाई, लालु भन्ने गाईलाई जाबैनी घाँस काटी लया, लालु भन्ने गाईलाई। दिलको बालो साइलाई के गरी बिर्सने होला, हाँसी बोल्ने साइलाई, हाँसी बोल्ने साइलाई के गरी बिर्सने होला, हाँसी बोल्ने साइलाई। धन्यवाद। एकदमै देउडा गीत पनि राम्रो गाउनुहुन्छ हैन, आवाज पनि एकदम राम्रो र सिर्जना पनि एकदम राम्रो गर्नुभएको छ। अबको योजना के छ? अब भविष्यमा अब आगामी दिनमा चाहिँ एउटा गीत गाउने हो कि स्टुडियोबाट गीत गाउने हो कि बजारमा गीत ल्याउने हो कि भन्ने के छ यो भन्ने सोच त चाहिँ राखेको छु। कसले के गरिदियो भने सफल हुन्छ? यसलाई कताबाट के गर्दै हुन्छ त्यति ऊ पनि थाहा पनि पाउँदैन। अब त्यो यहाँ रिकर्डिङ स्टुडियो पनि यहाँ अब त्यस्ता जाने छैनन्। अब त्यसको लागि त अब काठमाडौँ जानु पर्यो। अब काठमाडौँ जाँदा पनि अब त्यहाँ चिनजाने मान्छे पनि चाहिन्छ आफ्नो, त्यो छैन। र त्यसले गर्दाखेरि एउटा चाहिँ बाटो पनि राम्रो पत्ता लागेको छैन। त्यही भएर म अलिकति त पछि परेको छु। जस्तो सल्यानमा पनि धेरै कलाकारहरू हुनुहुन्छ हैन, धेरै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ। उहाँहरूको सहयोग लिन सक्नुहुन्छ तपाईँले? कति चिन्नु भएको छ? अथवा उहाँहरूले यो भिडियो हेरेको भए तपाईँहरूलाई चाहिँ
तपाईँलाई चाहिँ अवसर दिन चाहनुभयो भने हामी पनि त्यो भूमिका खेल्न सक्छौँ होइन। जस्तो सल्यानको कलाकार शक्ति चन्द चिन्नुहुन्छ, अनि कृष्ण रेउले जस्ता कलाकारहरू चाहिँ हुनुहुन्छ होइन, जसले चाहिँ लोकगीत क्षेत्रमा राम्रो गर्नुभएको छ। उहाँहरूले यो भिडियो हेर्नुभयो भने, तपाईँहरूलाई सहयोग गर्न चाहनुभयो भने चाहिँ के भन्नुहुन्छ, उहाँहरूबाट कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ? मलाई चाहिँ स्टुडियोमा चाहिँ अब गीत चाहिँ अब रेकर्ड गर्नु छ मैले भने चाहिँ त्यहाँ गएर त्यहाँको चाहिँ अब युनिटलाई त्यहाँको चाहिँ आज त्यो रेडियो नेपालमा चाहिँ भएका चाहिँ अब कर्मचारीहरूसँग उहाँहरूले चाहिँ चिनजान गराएर, उहाँ पनि हाम्रै मान्छे हो, उहाँसँग पनि केही कला छ, एउटा चाहिँ दाङको मान्छे हो, उहाँलाई चाहिँ पनि केही सहयोग चाहिँ गरिदिनुहोस् भन्ने चाहिँ एउटा उहाँले पनि एउटा आश्वासन अथवा सहयोग सल्लाह चाहिँ दिएपछि, मद्दत गरेपछि त्यो मैले त्यो गर्न सक्ने थिएँ भन्ने मेरो विचार छ। अनि आजभोलिका गीतहरू पनि सुन्नुहुन्छ होला, लोकगीतहरू आज बेलुका पनि सुन्छु। पहिलाका तपाईँका गीतहरू छुट्टै छन्, अहिलेका गीत एकदम फरक छन्। अहिलेका त धेरै फरक छन्। अनि यी गीतहरूलाई सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? गीत चाहिँ यिनीहरू पनि अलिक कोही झाँप्रे खालको, अब चाहिँ यिनी गीतहरू पनि धेरै खालका हुन्छन्। एउटा चाहिँ झाँप्रे हुन्छ, एउटा चाहिँ अब तपाईँको टप्पा हुन्छ। अब हाम्रो यहाँको चाहिँ दाङको चाहिँ सबभन्दा चाहिँ राम्रो चाहिँ गीत चाहिँ अब सबभन्दा चाहिँ यो झाँप्रे हो, झाँप्रे भन्छ यसलाई। अनि अब त्यस्ता झाँप्रे गीतमा अब पहिला पनि अब पहिलाकाले गाउँथे होइन। अब एउटा गीत अब म फिट्टे पनि झाँप्रे गीत जाओस् न अब। बग्दैछ रापती सालाला, हेटौरा बजार झलला, मायालाई लगेर जाँदैछु मुङलिङको बाटो सररा, मायालाई लगेर जाँदैछु मुङलिङको बाटो सररा, पानी त खानु त कुवाको, भिड भयो माया हजुरको, यो हाम्रो जिन्दगी यस्तै हो दुःखको साथ पाएर, बग्दैछ रापती सलला, हेटौरा बजार झलला, मायालाई छोडेर त जाँदैछु मुङलिङको बाटो सररा, मायालाई छोडेर जाँदैछु मुङलिङको बाटो सररा, मायालाई छोडेर जाँदैछु मुङलिङको बाटो सररा। एकदमै यो कस्तो गीत हो? यो गीत चाहिँ एउटा मान्छे पनि बिर्सेन हजुर, तर गीत ठिक छ। यो झाँप्रेमा पर्यो कि यो केसमा पर्यो? यो झाँप्रेमै पर्छ, झाँप्रे गीत पर्छ। अनि दोहोरी पनि गाउनुहुन्छ होला? दोहोरी त मलाई आउँदैन, लोकगीत मात्रै गाउनुहुन्छ? लोकगीत मात्रै आउँछ। यो दोहोरीलाई पनि अलिकति उ गर्दै गएपछि अलिकति गाउँदै र सुन्दै गएपछि अलिकति जान्ने हो। यसमा पनि अलिकति आइडिया, त्यो फर्काउनेको आइडिया जान्नु पनि त भइहाल्छ। धेरै गाह्रो त यो होइन। तर यहाँभन्दा अरू कुनै कार्यक्रममा जानु भएको छ कि छैन? म गएको छु, मैले भोजपुर पढाएको हुँ। भोजपुर पढ्दाखेरि पनि मैले अब त्यहाँ नाटक साटकमा यताउता गाइन्थ्यो चाहिँ गरिन्थ्यो। तपाईँका गीत सुन्ने मान्छेले अनि नाटक हेर्ने मान्छेले चाहिँ के भन्नुहुन्छ तपाईँले? तपाईँले केही गर्न सक्ने भने दाइ कमसेकम केही न केही त कला थियो तपाईँहरूसँग, अलिकति चाहिँ यसो माथि अलिकति आफ्नो जानेलाई बढाउन सक्नु भएन, कलालाई चाहिँ परिचय गराउन सक्नु भएन, माथि गर्नुपर्ने थियो के अरे। तपाईँले के भन्नुहुन्छ त? त्यो भनिसकेँ मैले भनेपछि कोसिस त गर्दैछु, अब लागेकै छु अब भन्ने कुरा चाहिँ गर्यो। अब लाहोरतिर गयो बाबु, 2-4 वर्ष 8-10 वर्ष चाहिँ लाहोरतिर पनि हराएँ, जम्मू कश्मीर पनि पुगेँ इन्डियाको। त्यहाँबाट चाहिँ 8-10 वर्षका चाहिँ आएँ। आएपछि चाहिँ तपाईँको छोरो चाहिँ जन्मिएको थियो भर्खर, त्यतिखेर जेठो छोरो जन्मिएको थियो र म त्यहाँ गएँ हुँ। अनि एकचोटिमा लगभग 8-10 वर्ष जति मैले बसेर म घरै नआएर ऊ भएर त्यसमा बिचमा चाहिँ अलिकति ग्याप हुन गयो। तपाईँका छोराले के गर्नुहुन्छ त? मेरो छोराले चाहिँ 10 पास गरेको छैन, टेस्ट पास चाहिँ गरेको छ, त्यो पनि अहिले इन्डियातिर बस्छ। अनि इन्डियातिर हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ? सम्पर्कमा छ। अनि कस्तो के छ अब बुवालाई चाहिँ अगाडि बढाउने म्युजिकमा, अथवा अब गीत सङ्गीत एउटा गरिदिने हो कि पुरा गरिदिने हो कि इच्छा भन्ने के भन्नुहुन्छ? अब ऊ चाहिँ मैले उसँग यो कुरा गरेको छैन। थाहा छ बुवाले के गर्नुहुन्छ भने मलाई थाहा छ। ए अनि अरू छोराछोरी अरू हुनुहुन्छ? छोराछोरी 2टा छोरा, एउटा छोरी हुन्। छोरीको बिहे भइसक्यो? बिहे सबैको भइसकेको छ। ए
अनि श्रीमती हुनुहुन्छ घरमा? श्रीमती छ। ए, के भन्नुहुन्छ त? गीत गाउनुहुन्छ होला उहाँको छेउमा पनि? गाउँछु। के भन्नुहुन्छ? तपाईँले के गर्न सक्नुहुन्न, यही मात्रै गाउनुहुन्छ, अलिकति बाहिर पनि यसो अलिकति उ गर्ने गर्नुहोस्। अनि तपाईँको स्वर राम्रो छ, तपाईँले जाने अलिकति कोसिस पनि गर्नु पर्यो। अब त जाने के काम छ र त भन्ने कुरा। जस्तो तपाईँ जस्तो कलाकार, खर्क बुढा होइन, एकदम सल्यानको चर्चित कलाकार, तपाईँ जस्तै गीत गाउने होइन, उहाँ पनि हुनुहुन्छ। हामी उहाँ समक्षसम्म पनि तपाईँको आवाज पुर्याउने प्रयास गरेछौँ होइन, लगायत कृष्ण रेउले, शक्ति चन्द, अहिलेका अब टप्पा गीतमा चलेका कलाकारहरू यही नै हुनुहुन्छ। अब बाँकी गीतहरू पनि छन् उहाँहरूका होइन, तर पनि अलिक विशेष गरी टिपिकल गीतहरू गाउनेमा उहाँहरूको नाम अगाडि आउँछ। अब फेरि एउटा गीत गाइदिनु। अब मैले अर्को गीत के गाइदिन्छु भने सल्ला नेत्रीको गाइदिन्छु है। तिनी गीतहरू चाहिँ कोही कोहीले सुन्दाखेरि पनि सायद मुग्ध हुन सक्छ एकदम। हे साइली है जी दाङको घारी बबै पारी, हा बबै पारी धान फुली झुलेको मालै, साइली है जे दाङको घारी बबै पारी, हा बबै पारी धान फुली झुलेको मालै, साइलो है जे बाला साइलाई देखिकन, हा मन त्यसै भुलेको मालै, साइली है जे डाँरालाई देऊ बरपिपलु, हा बरपिपलु गैरा रखे तुकी मालै, साइली है जे उरी हिर्ने बयालुलाई, हा पन्छी भई भेटौँ कि मालै, साइली है जे जति खायो उति मिठो, हा रापतिको पानी मालै, साइली है जे माटो भन्दा कमलो रहेछ, हा हाम्रो जिन्दगानी मालै। धन्यवाद।